दर्शकवृन्द नमस्कार, एबिसी चेकको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। गठबन्धनभित्रको रस्साकसीले अब वारपारको अवस्था तय गर्नुपर्ने भएपछि केन्द्रले स्थानीय तहलाई पेलेरै अघि बढ्ने सङ्केत मिलेको छ। यही कारण अन्तर पार्टी र आन्तरिक बेमेल र विद्रोह जारी छ भने लादिएको निर्णयको प्रभावकारिताको प्रश्न पनि छ। यसले प्रतिपक्षको भने हौसला बढाइदिएको छ। निर्णायक क्षणमा प्रधानमन्त्री शेरबहादुर देउवा आफैले सक्रियता बढाएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि दौडधुप कम छैन। एककृत समाजवादीले घोषणापत्र नै सार्वजनिक गरेको छ भने देउवा गठबन्धनप्रति हदैसम्मको लचिलो देखिएका छन्। समग्रमा प्रतिपक्षी नेकपा एमाले जोडतोडका साथ अघि बढिरहँदा सत्ता घटकहरूमा भने अझै बार्गेनिङ गरेर ठुलो हिस्सा अत्याउने प्रतिस्पर्धा सकिएको छैन। फरक फरक उद्देश्य लिएर अघि बढिरहेका उनीहरूबीच साझा प्लेटफर्म प्रयोग गर्न चुनौती बनिरहेको छ। यता आफूलाई प्रतिगमनको मतियारको संज्ञा दिने पाँच दलीय गठबन्धनका विरुद्ध भिड्न सात दलीय गठबन्धन बनाएका ओलीले पार्टी प्रवेशलाई तीव्र बनाएका छन्। कसै गरे माधव प्रचण्डलाई भित्तामा पुर्याउने सोचमा रहेका ओलीले चाहिँ साम दाम दण्ड भेदका साथ अघि बढिरहेका छन्। आफूलाई वैकल्पिक शक्तिका रूपमा उभ्याउन सकिन्छ कि भन्ने राप्रपाको खटाइका बिच केही साना दलहरू भने एमालेको कानमा ओत लागेर बार्गेनिङमा छन्। दरो खुट्टा टेके आफ्नै दोकान खोल्ने तयारीमा रहेका उनीहरू केही नभए एमालेमै समाहित भएर भाग खोज्ने तयारीमा छन्। यो परिस्थितिमा कुन दलको चुनावी उद्देश्य के? सत्ता गठबन्धनभित्र भइरहेको गन्जागोल र फरक उद्देश्यको सम्बन्ध के? चुनावलाई कुन दलले कसरी प्रयोग गर्दैछन्? एकले अर्काको काँधमा टेकेर अघि बढ्ने चाल र सम्मानजनक सिटको मागको अर्थ के? समग्रमा टाउको पनि जोड्नै पर्ने तर आशंका पनि कायम रहने स्थिति किन? यी र यस्तै विषय आजको एबिसी चेकमा समेटिनेछ। सुरु गरौँ एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको मन दुखाएको प्रसङ्गबाट। एमालेभित्र अपमान भएको भन्दै आफ्नै सरकार नै काङ्ग्रेसलाई जिम्मा लगाएर प्रचण्डको फेरो समातेर अघि बढेका माधव नेपाललाई अझै साह्रै पिर परेको छ। भोलि वामपन्थी एकता नै भइहालेछ भने पनि आफू मात्र फर्कन नपाउने हो कि भन्ने पिरलो एकातिर, अनि अर्कातिर आफ्नो विद्रोह प्रमाणित गराउनुपर्ने दोहोरो प्रेसर उनमा छ। यही चुनावमा आफ्नो पार्टीलाई एउटा हैसियत दिलाएर ओलीलाई देख्यौ भन्नुपर्ने दायित्व पनि उनमा छ। एमालेमा पहिरो गएको देखाउनुपर्नेछ भने ओलीलाई भित्तामै पुर्याएर सबैभन्दा गलत प्रमाणित गर्नुपर्ने पनि यो दायित्व माधव नेपालमा छ। तर अघिल्लो निर्वाचनको नतिजाअनुसार अघि बढ्ने गठबन्धनको निर्णयले उनलाई पर्नुसम्म पिर परेको छ। के आधारमा एकीकृत समाजवादीलाई सिट दिने भनेर सत्ता घटकभित्र छलफल भइरहँदा म यहाँ निर्णायक छु भन्ने हैसियत पनि पार्टीको छैन। त्यसैले प्रचण्डले त मुख फोरेरै नेपालले हैसियतभन्दा बढी माग्दा गठबन्धनभित्र मुद्दा अझ पेचिलो बनेको नै भनिदिएका थिए। फलत चुनावमा पाँच दल मिलेर जाने सोच बनाएको तर कतिपय ठाउँमा गाह्रो भइरहेको अवस्थामा सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अर्को शक्तिको अवमूल्यन गर्दै, अनि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चलेको छ र त्यो खालको रिपोर्ट पनि आइरहेको छ भनेर नेपालले बताउन थालेका छन्। सत्तारूढ दलहरूभित्रैबाट स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको विषयलाई लिएर अपमानपूर्ण व्यवहार गरिए मान्य नहुने चेतावनी पनि दिएका उनले। अरूको शक्तिको अवमूल्यन गर्ने र उनीहरूमाथि अपमानपूर्ण ढङ्गको व्यवहार गर्ने काम स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको विषयलाई लिएर जिल्ला जिल्लामा हुने गरेको रिपोर्ट आएको बताएका छन्। विगतमा पनि अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेको पार्टी आफ्नो भएकाले कुनै पनि खालको अपमान सहन नसकिने माधव कुमार नेपालको भनाइ छ। जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अवमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै छाड्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनकालाई जन्मेका होइन, अपमानको विरुद्धमा विद्रोह गर्नलाई जन्मेका हौँ। हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो सात महिनाको अवधिमा हामी जसरी जिल्ला जिल्लामा पालिका पालिकामा फैलिएका छौँ, वडा वडामा गएका छौँ र यसबीचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म, त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ, यो पार्टीको भविष्य छ र जनताले ठुलो आशाका साथ हामीलाई हेरिरहेका छन्।
यता माओवादीलाई पनि आफूलाई विगतमा ओलीको पछौटे लागेको दाग मेटाउनु छ। भोलि पिच्छे माओवादीले पाएको भोट आफूले कहाँ थापेर पाएको उपज भएको ओलीको प्रहार खप्न गाह्रो परिरहेको तथा विगतमा पनि एक्लै नलडेको इतिहासले गठबन्धनको प्लेटफर्म प्रयोग गरेर डर हुने सोच माओवादीमा छ। विगतमा पनि यही प्रयास गरेकोमा रेणु दाललाई जिताउन सके समेत हत्कण्डा गर्नु परेपछि प्रचण्डले वामपन्थी एकताको प्रयोग गरेका थिए। तर काङ्ग्रेससँग भन्दा एमालेसँगको गठबन्धन सफल भएको भए पनि ओलीको पेलाइ कम भएन। पार्टीको कार्यकारी अध्यक्ष समेत नपाएका उनको प्रधानमन्त्री बन्ने सपना पुरा हुन सक्ने आधार पनि देखिएन। यति मात्र नभई ओली हुन्जेल आफ्नो भविष्य नदेखेका उनले फेरि गठबन्धनको नयाँ प्रयोग गरे। बार्गेनिङ, घुर्की, धम्की जे गरेर होस् उनी अहिले बढीभन्दा बढी सिट हात पार्न र जित हात पार्न चाहन्छन्। जुन उनले आशा गरे अनुरूप भए स्थानीय तहको निर्वाचनको नतिजासँगै उनमा पखेटा पलाउनेमा कुनै शङ्का छैन। किनभने अहिले पनि उनको नजर वामपन्थीको एकता र त्यसको एक छत्र राज आफैले गर्ने महत्त्वाकाङ्क्षामै छ। अर्थात् उनले विभिन्न कार्यक्रमहरूमा अझै पनि वामपन्थी एकता चाहिएको र त्यसको नेतृत्व भने आफूले गर्नुपर्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। उनी आफ्नो कदममा केही सफल पनि किन देखिएका छन् भने काङ्ग्रेसको ठूलो असन्तुष्टिका बावजुद पनि भरतपुर आफ्नो भागमा पारिसकेका छन् अथवा भनौँ त्यो कमिटमेन्ट गराइसकेका छन्। गठबन्धन नै टुट्ने अवस्था आएपछि देउवा पनि केही लचक बनिदिँदा गठबन्धनमा छवटै महानगरको भागभन्दा लगभग टुङ्गिएको अवस्था छ। कास्की र चितवनका काङ्ग्रेसीसँग स्वयं देउवाले नै डिल गरेपछि अहिले अब कम्तीमा एक कदम माधव प्रचण्ड सफल देखिएका छन्। योसँगै मुलुकका छ महानगरमध्ये नेपाली काङ्ग्रेसले तीन महानगर क्रमशः काठमाडौँ, ललितपुर र विराटनगरको नेतृत्व पाउने सहमति भएको बुझिएको छ भने माओवादी केन्द्रले भरतपुर पाउनेछ, जसपाले वीरगन्ज र नेकपा एकीकृत समाजवादीले पोखरा महानगरको नेतृत्व गर्न पाउनेछ। यो विषयमा पोखरामा भएको गन्जागोलका कारणले रोकिरहेको थियो किनभने पोखरा एकीकृत समाजवादीले मागिरहेको थियो एमाले जितेको भनेर, कङ्ग्रेसले पनि नछोड्ने भनिरहेको थियो। तर कास्कीका सभापतिसँग भेटेर अथवा नेताहरूसँग भेटेर देउवाले यो सोझो डिल गरेपछि यो लगभग टुङ्गिएको अवस्था छ। यद्यपि यो निर्णय औपचारिक रूपमा बाहिरिएको छैन र बैठक गठबन्धनको बसेको छ र त्यो गठबन्धन निष्कर्षविहीन भयो भनेर नेताहरू बाहिरिएका छन्। तर अर्को बैठक आजै राति 10 बजे बस्दैछ, त्यसपछि लगभग यो विषयको टुङ्गो लाग्ने र यसको औपचारिक निर्णय बाहिर आउने आशा राख्न सक्ने अवस्था छ। हामी निष्कर्षको नजिकमा पुगेका छौँ। आज सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा शीर्ष नेताहरूको बैठक निकै लामो समयदेखि जारी रहिरहेको थियो र बैठकमा हरेक कोणबाट विचारहरू आएका छन् र सबै विचारहरू सकारात्मक रूपले अगाडि बढिराखेको छ। र अहिले म तपाईँहरूलाई यति मात्र सूचना दिन चाहन्छु कि यो बैठक जारी छ। बैठक जारी भएको कुरा म यहाँहरूलाई चाहिँ बैठक जारी छ, मैले तपाईँहरूलाई भनिसकेँ छलफल सकारात्मक रूपले अगाडि बढेको छ। हामी निष्कर्षको चरणमा प्रवेश गरेका छौँ र त्यो निष्कर्ष तपाईँहरूलाई म सुनाउनेछु र बैठक अहिले जारी छ। यता जसपा पनि भर्खरै फुटेको पुर्ताल गठबन्धनबाट गर्ने उद्देश्यमा छ किनभने एउटा हिस्सा फुटेर लोकसभा बनेको छ। त्यसै गरेर आफ्ना मेयर जितेका स्थानहरूमा पनि मेयरै अब वर्तमान मेयरहरू नै एमालेमा प्रवेश गरिरहेकोले ठुलो पहिरो गएको उसले बुझिरहेको छ। त्यो पुर्ताल आफू बलियो रहेको वीरगन्ज नगरपालिकामा गठबन्धनको साथ लिएर गर्ने जसपाको चाहिँ उद्देश्य छ। यता जनमोर्चा पनि विगतमा भन्दा केही विस्तार हुने योजनामा छ। भलै उचुपचाप जस्तो देखिएको भए पनि गठबन्धनको यो रात तापमा रोटी सेक्न ऊ पनि कम छैन। उनले केही वडा अथवा केही जिल्लाका नगरपालिका गाउँपालिका हुनसक्छ, त्यसमा थोरै आफ्नो विस्तार गर्ने लक्ष्य लिइरहेको छ। यी सबैलाई ससानो टुक्रा दिन देउवा पनि तयार छन्। अर्थात् भनौँ यो
चुनावको रातमा राजनीतिक दलहरू एउटा प्लेटफर्म प्रयोग गरेर अथवा गाली गलौज गरेर जे गरेर भनौँ अथवा गठबन्धनमा मिले जस्तो गरेर उनीहरू आफ्नो त्यो रोटी सेक्ने क्रममा छन्। उनीहरू आफूमै विश्वास छैन, कसले कसको भर्याङ बन्ने, कसले कसको काँधमा टेकेर आफू अघि बढ्ने भन्ने यो एउटा द्वन्द्वको अवस्था छ। उनीहरूका सामु साखुल्य भन्दै भावुकता देखाइरहेका देउवा, काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, आफ्नै पार्टीका नेताहरूले एक्लै लड्ने भन्दा पनि इथिक्समा अडिएका छन्। बडो गजबको कुरा यहाँ के छ भने इथिक्स भन्ने उनले छोड्न नहुने बताइरहेका छन्। आफ्नो बलियो भएको र एक्लै लडे पनि पहिलो पार्टी बन्ने आधार हुँदाहुँदै पनि देउवाले देखेको इथिक्सको तार पनि माधव प्रचण्डको दया मायाभन्दा पर जोडिएको छ, अथवा भनौँ इथिक्स छ, म इथिक्सको कारणले छोड्न सक्दिनँ भनेर जुन इथिक्स भन्ने शब्द उनले प्रयोग गरिरहेका छन्। हुन त अब नेपाली राजनीतिमा इथिक्स के हो त्यो अर्को बहसको विषय बन्ला, त्यो इथिक्सको तार, त्यो इथिक्स भन्दै गठबन्धन बोकिरहेको देउवाको त्यो तीर, त्यो प्रचण्ड माधवको दया मायाको भावुकताभन्दा अझ पर छ। अर्थात् सत्तारूढ गठबन्धनभित्र रहेका सबै दललाई भागभन्डा गरेर स्थानीय चुनावमा जानुपर्ने बताएका उनले गठबन्धनमै बलमा अथवा भनौँ गठबन्धनकै कारण आफू प्रधानमन्त्री बनेको उल्लेख गर्दै गठबन्धन टुटाउने षड्यन्त्र भइरहे पनि त्यो तोड्न दिन नहुने अभिव्यक्ति दिँदै आएका छन्। अघि अझै अघि बढेर हिजोको समयमा हामीहरू हारेको हो नि, गठबन्धनले पोखरा र कर्णालीमा हाम्रा मुख्यमन्त्री छन् नि अहिले, अन्त पनि गठबन्धनबाट मुख्यमन्त्री र हाम्रा साथीहरू मन्त्री छन् नि भन्दै देउवाले मैले काङ्ग्रेसलाई प्रदेश र केन्द्रका सरकारमा ल्याएर गल्ती गरेँ भनेर प्रश्न गरेका छन्। मैले त राम्रो गरेको छु, धन्यवाद दिनुपर्नेसम्म भन्न भ्याएका छन् उनले। अझ अघि बढ्दै गठबन्धन गरेपछि गिभ एन्ड टेक त हुन्छ नि, तपाईँलाई सबै ठाउँ दिन गठबन्धन बनेको होइन, अथवा भनौँ काङ्ग्रेसलाई सबै ठाउँ दिन गठबन्धन बनेको होइन, उनीहरूले पनि केही पाउन गठबन्धन गरेको पनि भनेर देउवाले भनिरहेका छन्। अर्थात् कङ्ग्रेस ठुलै दल हो, ठुलै दल बनोस्, हामी सानो दल बन्छौँ भनिरहेका छन् यार, सानो दल बन्न नदिने भन्ने खालका प्रश्न देउवाका छन्। उनको उदारतामा आगामी प्रधानमन्त्री बन्ने यात्रामा माधव प्रचण्ड भर्याङ बन्ने आशाको त्यान्द्रो लुकेको छ। 74 नतिजाबाट तर्सिएका उनी कम्युनिस्ट एक पनि नहुन् र फेरि सरकारमा पुर्याउन सहयोग गरून् भन्ने उनको अपेक्षा यहाँ देखिएको छ। त्यसैले गठबन्धनको मन्त्र जपेका र इथिक्सका कुरा गर्ने उनले अहिलेको व्यवस्थाअनुसार कुनै पनि पार्टीको एकल बहुमत आउने अवस्था नरहेको दावी गर्दै कसै न कसैसँग मिल्नुपर्ने पनि यसअघिबाटै बताउँदै आएका छन्। उनले स्वीकारिरहेका छन् हामी एक्लै यो चुनाव त जित्न सकौँला, पहिलो पार्टी त बनाउँला, तर भोलि काहीँ न काहीँ गएर हामी टेवा लाग्नुपर्छ, त्यो टेवा आजैबाट मजबुत बनाऊ भन्ने कुरा देउवाको छ। यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ नि, बेसी गठबन्धन टुटेपछि त्यही हाल थोरै हो, अस्ति जस्तो हाल भयो नि, भोलि बारी बेलुपछि के हाल थियो हाम्रो पार्टीको, देशभर कति हाम्रो साथ रोएका थिए, हटाउनु पर्ने भने होइन। त्यस कारण चाहिँ भोलि पनि त्यो अवस्था नहोस्, त्यस कारण चाहिँ हामी सबैले ध्यान पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ यो संविधानअनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। हेर्नुहोस् त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्दा तपाईँ भन्नु सक्दैन, कसै कसै त मिल्नै पऱ्यो, उसलाई हटाउनु पऱ्यो सबैले भने, ल ठिक छ हटाउँ। त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ, त्यस कारण गठबन्धन भन्दाखेरि गिभ एन्ड टेक हुन्छ नि, तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन बनायो होइन नि, उसले पनि केही पाउनु लागि गठबन्धन बनायो, ठिक छ। काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाउँ भनेको छ, उनीहरू त्यो अधिकारै हो नि, त्यति पनि नभएर हुन्छ त्यो। त्यस कारण चाहिँ हामीले अब हेर्नुहोस् एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै हालमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ, यसमा सबै साथी आयो भने ठाउँमा भन्नुपर्छ। अब यो दलगत रूपमा हेर्ने हो भने चाहिँ काङ्ग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी रहने यो निर्वाचनमा उनीहरूका लागि भने विरासतको लडाइँ पनि हो, किनभने मुख्य प्रतिस्पर्धी दुई दल भइरहँदा उनीहरूका गठबन्धन अथवा भनौँ काङ्ग्रेसका उपाध्यक्ष धन राज गुरुङले भने जस्तो यो कानमा झुट्टिन आउने चमेराहरू अस्तित्वको लडाइँ गरिरहँदा उनीहरूबिच मुख्य लडाइँ चाहिँ यो कङ्ग्रेस र नेकपा एमाले बिच नै देखिन्छ। एक्लै जाँदा हारिने डर भएको भन्दै देउवाले अभिव्यक्ति दिइरहँदा विगतमा 100 मतान्तरमा मात्र जितेको नतिजाले एमालेको पनि मुटुमा ढ्याङ्ग्रो बजेको छ। अर्थात् हामी स्ट्रङ छौँ, हामी बहुमतसहित जित्छौँ, हामी देशभरि एमालेमय बनाउँछौँ भनिरहँदा पनि
गठबन्धनबाट नआतिने अथवा भनौँ गठबन्धनको त्यो वास्तविकताबाट सचेत नहुने अवस्था एमालेमा छैन, ऊ डराइरहेको छ। चाहे काङ्ग्रेस हुन् वा कम्युनिस्ट वा मध्यवर्ती एक यो दलका नेताहरू हुन्, एकका कार्यकर्ताले अर्कालाई मतदान गर्ने अवस्था नरहँदा एमालेका लागि त्यो गठबन्धन त्यति अत्यासलाग्दो नहुनुपर्ने हो। अर्थात् भनौँ जस्तो गठबन्धनभित्र रहेका कम्युनिस्टहरूले काङ्ग्रेसलाई भोट हाल्दैनन्, काङ्ग्रेसले कम्युनिस्टहरूले भोट हाल्दैनन् भन्ने जुन भाष्य निर्माण भइरहेको छ र जुन विगतले प्रमाणित गरेको छ, यो आधारमा सत्ता गठबन्धन जुन एउटा फरक फरक सिद्धान्त विचार बोक्नेहरूको गठबन्धन बनेको छ, त्यसको गठबन्धनले खासै आत्तेस पर्ने अथवा आत्तिनुपर्ने अवस्था नहुनुपर्ने हो। तर उसले स्पष्ट रूपमा आत्तिएको देखिन्छन्। उनले आफ्ना चिर प्रतिद्वन्दी माधवको दल नेकपा एकीकृत समाजवादीलाई 3 सिट जितेर देखाउन चुनौती दिँदै आएका छन्। तर पनि नेपाल त्यति सिटै पनि नजित्लान् अथवा भनौँ ठुलो पार्टी नबन्लान् तर ओलीको नाक काट्ने सामर्थ्य राख्छन् भन्ने तथ्य चाहिँ ओली जतिको चतुर राजनीति खेलाडीलाई अवगत नै छ। अर्थात् भनौँ उनले जसरी मान्छेलाई चुनौती दिइरहेका छन्, प्रचण्ड माधव नेपालहरूलाई जसरी खसाएर बोलिरहेका छन्, त्योभन्दा केही माथि नै छन् है भनेर भित्रभित्रै उनीहरूको आकलन चाहिँ फेरि ओलीले गरिरहेका छन्। त्यसैले उनी पाएसम्म राप्रपा राप्रपा नेपाल नेमकिपा वा अन्य कुनै दलसँग गठबन्धन गरेर जाने सोचमा पुगेका छन्। यसमा सिके राउतको जनमत पार्टी विप्लवको कुरा आइरहेको छ, त्यसै गरेर लोसपाको कुरा आइरहेको छ। अर्थात् भनौँ लगभग छलफलको कुरालाई हेर्ने हो भनेदेखि 5 दलीय सत्ता गठबन्धन विरुद्ध 7 दलीय गठबन्धन बनाउँदैछ नै ओलीले भन्ने खालका कुरा पनि आइरहेका छन्। देवाको गठबन्धन म र ओलीको 5 दलीय गठबन्धनको भय एउटै तथ्याङ्कमा अडिएको छ, अथवा भनौँ यो दुईको कनेक्सन एकै ठाउँ देखिएको छ। 2074 एमाले जितेका स्थानमा 150 भन्दा बढी गाउँपालिका तथा 80 नगरपालिका, म यो 80 नगरपालिकाको कुरा गर्ने हो भने मत अन्तर 1500 भन्दा कम रहेको छ। अर्थात् भनौँ यो ठुलो सिट सङ्ख्या चाहिँ त्यति बेला यो गठबन्धनसहित जाँदा पनि अथवा भनौँ यो मतान्तर चाहिँ 1500 भन्दा कम रहेको छ। जुन यो गठबन्धन भइसकेपछि तोड्न सकिन्छ अथवा त्यो पुर्ताल हुन सकिन्छ भन्ने डर ओलीमा छ। अझ 100, 200, 300 अन्तरका हारजित पनि ठुलै मात्रामा भएकाले माधव नेपालको सम्म कमसेकम त्यति मत काट्न सक्षम छ भन्ने कुरा प्रष्टै छ, अथवा भनौँ त्यति मत काटेर त्यसको चाहिँ फाइदा गठबन्धनले लिन्छ है भन्ने कुरामा ओलीलाई कसैले सिकाउनु पर्दैन, उनले यो तयारी गरिरहेका छन्। फलत विगतको 1 नम्बर स्थान कायम गर्न र माधव नेपालसम्मको फुटको असर कम गर्नेमा एमाले व्यस्त देखेको छ। अर्थात् माधव नेपालको पार्टीलाई वैधानिक पार्टी नै नमान्ने ओली यो एउटा टुक्रिएर गएको हो, यो फुटेको होइन, एउटा यसले हामीलाई केही असर गरेको छैन भनेर देखाउने कुरामा एकदम व्यस्त देखेका छन्। सत्ता घटकको अन्तर्द्वन्द्वमा खेल्ने र त्यसलाई आफ्नो फाइदामा रूपान्तरण गर्ने यो रणनीति पनि यहीसँग जोडिएको छ, जसका लागि काङ्ग्रेसकै असन्तुष्ट पक्षसँग हात बढाइरहेका ओलीले नवप्रवेशी र चर्चित अनुहारहरूलाई टिकट दिनेदेखि पार्टी प्रवेश गराउन कार्यलाई तीव्र पारेका छन्। अर्थात् भनौँ जहाँ जहाँ वर्तमान मेयरहरू अर्को पार्टीका छन् र आइरहेका छन् अथवा भनौँ हिजोका दिनमा दोस्रो पद अवस्थामा छन्, उनीहरू आए भने आफ्ना पार्टीकालाई ब्याग सारेर भए पनि उनीहरूलाई टिकट दिने र निर्वाचनमा अघि सार्ने जुन खालको क्रियाकलाप गरिरहेका छन् ओलीले, त्यो उनले एक ढिक्का किसिमले अगाडि बढाइरहेका छन्। देशव्यापी दौडधुपमा व्यस्त ओली कसै गरे प्रचण्ड माधवलाई स्वाद चखाउने रणनीतिमा छन् भने मनोवैज्ञानिक प्रहार पनि गरिरहेका छन्। अर्थात् भनौँ उनी सक्रियताका साथ रणनीतिक रूपमा त लागेका छन्, उनको प्रहार पनि मनोवैज्ञानिक रूपमा पनि प्रहार गरिरहेका छन्, जसको असर निर्वाचनमा पर्न सक्छ भन्ने उनले राम्रोसँग बुझेका छन्। निर्वाचन सार्ने खेलमा सत्ता गठबन्धन लागेको र कमजोर भएकै अवस्थामा पनि आफूहरूले बहुमत ल्याउने उनको दावी यसैसँग केन्द्रित देखिएको छ। अर्थात् भनौँ प्रतिपक्ष यो सत्ता गठबन्धनका केही नेताहरूले यस विषयमा बोलेका पनि थिए, यो निर्वाचन सर्छ भन्नुको कारण त्यसले पार्ने मनोवैज्ञानिक प्रभावका कारण प्रतिपक्षी दलहरूका प्रचार प्रसार प्रभावित हुन सक्छन्, तर आफ्नो भने एक ढिक्का भएर निर्वाचनमा होमिने यो ओलीकै रणनीति हुनसक्छ भनेर भनिरहेका छन्। जसलाई मनोवैज्ञानिक प्रहार अर्थात् भनौँ गठबन्धन विरुद्ध आफू एक ढिक्को र आफू चाहिँ सबल हुने ओलीको कदमका रूपमा पनि हेरिएको छ। अहिले पनि चुनाव सार्ने षड्यन्त्र गरिराखेका छ, चल्ला काट्छ कि काट्दैन देख्ने कुरा हो, अन्डा ओथारेको ओथारेछ। सत्ता गठबन्धनलाई भन्न चाहन्छु, आफैले घोषणा गरेको चुनाव सामना गर्न आऊ, 5, 10, 15 मिलेर आऊ, एमालेसँग एक्लै लड्छ एमाले, त्योसँग भिड्न आऊ, चुनावबाट नभाग,
चुनावबाट भाग्दा चुनाव नगराउँदा चुनाव नगराउँदा संविधान मिसिन्छ लोकतन्त्र मासिन्छ लोकतन्त्र मास्ने कुरा जनअधिकार खोस्ने कुरा एमालेलाई मञ्जुर हुँदैन भन्ने कुरा म स्पष्ट भन्न चाहन्छु पछि निर्वाचनमा एमालेले बहुमत ल्याउने नै छ संघीय सरकारमा प्रदेश सरकारमा तर अहिले स्थानीय तहको निर्वाचन यदि एमाले मय भएन भने भोलि गएर हामीले स्थानीय तह मार्फत लोकतन्त्रको कार्यान्वयन जनतालाई पुर्याउने सेवा र विकासका कामहरू गर्न गाह्रो हुन्छ त्यस कारण अहिले स्थानीय तहमै नेकपा एमाले जित्नुपर्छ ओली आफ्नै कदमका कारण लोकतन्त्रवादी कम्युनिस्टका बिचमा अलोकप्रिय रहेको तथा कम्युनिस्ट पनि टुक्रिएका कारण काङ्ग्रेसभित्रको गठबन्धन विरोधी खेमाका नेता तथा कार्यकर्ता नेपाली काङ्ग्रेस एक्लै निर्वाचनमा जानुपर्ने पक्षमा रहँदै आएका छन् तर अघिल्लो निर्वाचनमा सबै कम्युनिस्ट एकै स्थानमा हुँदा आफ्नो दलले प्रत्यक्षमा लज्जास्पद 23 सिट मात्र जितेको कारण देखाउँदै देउवा यसपटक निकै सजग देखिएका छन् यही बुझेका अन्य घटक पनि वाम एकताको धम्की दिइरहेका छन् बेला बेला देउवालाई प्रयोग गर्छन् यो धम्की अनि यही बेमेलमा ओली खेल्ने प्रयास गरिरहेका छन् केही मधेसी दलहरू ठुला दलको ध्रुवीकरणको चपेटामा परेका छन् अर्थात् सत्ता गठबन्धनमा पनि एउटा मधेसी खेमा छ यता ओलीको गठबन्धनमा पनि एउटा मधेसी खेमा आउन खोजिरहेको छ अथवा भनौँ ओलीले पनि मधेसमा आफ्नो प्रभावलाई राम्रो बनाइरहेका छन् पार्टी प्रवेशको कुरालाई हेर्ने हो भनेदेखि उनको जुन बिग्रिएको छवि थियो त्यो पनि सुध्रिरहेको छ त्यसै गरेर आफ्नै मुद्दामा पतन भएको भनेर स्वयं उनीहरूले आफूलाई मसिया थान्ने अवस्था पनि नहुँदा यो मधेसी दलहरू चेपुवामा परिरहेका छन् त्यसैले यो मधेसी दलहरू आफ्नो आधार क्षेत्र बनाउँदा कताबाट फाइदा लिने यो दुवै पक्षले अथवा भनौँ सत्ता गठबन्धन र यो प्रतिगमन र अग्रगमनको जुन कुरा आइरहेको छ ओली नेतृत्वको एउटा खेमा र देउवा नेतृत्वको एउटा खेमाले यो दुइटैले आधार क्षेत्र मधेसलाई बनाइरहँदा कताबाट फाइदा लिन सकिन्छ भन्ने लेखाजोखामा मधेस केन्द्रित दलहरू छन् यता आफूलाई वैकल्पिक शक्तिका रूपमा उभ्याउने हालत हर प्रयासमा राप्रपा छ केही अनुहारलाई भित्राउने केही चर्चित अनुहारलाई भित्राउने अनि त्यही अनुसारको प्रचार प्रसार गर्ने अनि लिङ्कडेनको इमेजलाई बेचेर सुदृढ रहेको प्रमाणित गर्ने मुख्य उद्देश्य राखेको राप्रपाले विशेषतः कमल थापाको बहिर्गमनको असर पनि छोप्ने प्रयास गरिरहेको छ अर्थात् कमल थापा टुक्रिएर गए पनि त्यसको प्रभाव हामीमा छैन हामी अझ बृहत् बनेका छौँ अझ सुदृढ बनेका छौँ अझ विकसित बनेका छौँ भन्ने प्रमाणित गर्न यता राप्रपा लागिरहेको छ तर कुरा के हो भने सबै एकले अर्कालाई भर्याङ बनाएर आफू सफल हुन चाहन्छन् बस को यो खेलमा को कति माया देखिन्छ अथवा भनौँ कसले कसलाई प्रयोग गरिन्छ गर्छ र को अगाडि जान्छ त्यो मात्र हेर्न बाँकी छ र त्यो हेर्न भने निर्वाचनको नतिजा पर्खिनै पर्छ र त्यो निर्वाचनको यो स्थानीय तहको निर्वाचनको यो नतिजाले तय गर्नेछ कि आज जसरी खेलिरहेका छन् उनीहरू एक नहुन पनि सक्छन् र यो जुन समीकरण देखिरहेको छ यो फरक बनेर जान पनि सक्छ अवश्य एबिसिसीको आजको यो एपिसोड यति नै अर्को एपिसोडमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ तबसम्मका लागि आज्ञा दिनुहोस् नमस्कार